नमस्ते, कार्यक्रममा तपाईँहरूलाई स्वागत छ। आज हामी 2072 माघ 2 गते कुराकानी गर्दैछौँ र आजको कुराकानीमा हामी 1990 माघ 2 गतेको भूकम्पको स्मरण गर्नेछौँ। वैशाख 12, 29 र त्यसपछिका भूकम्पका पराकम्पनहरूको बारेमा पनि हामी छलफल गर्नेछौँ र अबको अवस्था कस्तो हुनेछ यी कार्यक्रमहरूमा पनि, यी विषयहरूमा पनि हामी आजको कार्यक्रममा छलफल गर्नेछौँ। आज हामीसँग छलफलमा हुनुहुन्छ खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन केन्द्रका प्रमुख सिनियर डिभिजनल सिस्मोलोजिस्ट लोक विजय अधिकारी, जो भूकम्पको बेलामा एकदमै बढी चर्चामा नाम उहाँको आउने गरेको थियो। लोक विजयजी, कार्यक्रममा स्वागत छ। हजुर, धन्यवाद। आजको दिनमा सम्झँदाखेरि मान्छे धेरै अत्तालिन्छन्, भूकम्पको 1990 त्यो जुन वैशाख 12 सम्झना गरायो, तपाईँ कसरी सम्झाउनुहुन्छ यो दिनलाई? अब 90 सालको त अब हामीले कथा मात्रै सुन्यौँ सबैभन्दा पहिला। अब त्यो कथा सुन्दा र वास्तविक रूपमा भोग्दाखेरि के हुन्थ्यो भन्ने कुरा चाहिँ यस्तो पटक देखियो सबभन्दा पहिला वैशाख बाह्रमा त्योभन्दा पछिका प्रत्येक अवसरमा र अहिले पनि हिजो राति 11:59 साँझ चाहिँ 6:20 पनि चारभन्दा ठुला साना अवसरहरू चाहिँ दोलखामा पनि भएर आएका थिए, होइन? यी प्रत्येक अवसरमा अहिले चाहिँ मानिस आत्तिएको देख्दा अथवा चाहिँ यो त्रास जुन फैलिएको देख्दा, कसैले चाहिँ एउटा भुइँचालो गइदिन्छ अब जान्छ है भनेर भनिदिएको भनिदिएकै भरमा त्यो आत्तिएको देख्दाखेरि चाहिँ अहिले लाग्छ कि भोग्नु र सुन्नुमा पढ्नुमा फरक रहेछ। त्यही कुरा चाहिँ अहिले देखिएको छ र यसबाट चाहिँ हामीले सबभन्दा अब सुरुमै म भन्न चाहेँ कि शिक्षा लिन त पर्ने रहेछ हामीले, त्यो शिक्षालाई लागू गर्न र आफ्नो व्यवहारमा उतार्न चाहिँ अहिले कठिन रहेछ। अब वैशाख 12 पछिका अवस्थाहरूमा भूकम्प आउँदाखेरि कसरी जोगिने भन्ने फर्मुला समेत काम नलाग्ने अवस्था पनि भयो नि। अब यो फर्मुला काम नलागेको भन्न हुँदैन, त्यसलाई हामीले चाहिँ एउटा मात्रै पाटो हेऱ्यौँ भने चाहिँ त्यो काम लागेन, वास्तवमा प्रयोग हाम्रो प्रयोग गराइ भएन। त्यो फर्मुलामा चाहिँ के भनिएको थियो, कसरी गरिएको थियो भन्ने कुरा हामीले बुझेनौँ भने, जस्तो तपाईँले भन्नुभएको भूकम्प आयो भने भित्र बस्ने अनि भित्र जाँदाखेरि मान्छेहरूको मृत्यु भयो यस्तो भयो भन्ने भयो, होइन? अब कति ठाउँमा चुक्यौँ होला हामी चाहिँ भन्दा, एउटा चाहिँ हामीले दिने शिक्षामा चुक्यौँ होला, पूर्ण रूपमा चाहिँ दिन सकेनौँ त्यो कुरा, होइन? त्यसको अगाडि पछाडि केही पनि बताएनौँ, खालि एउटा कुरा मात्रै बताएनौँ, भित्र जाने, अब बाहिर छ भने भित्र गयो भन्ने कुरा आयो। तर अर्को कुरा के हो, त्यो कस्तो अवस्थामा गर्ने र कहाँ हुन्छ भन्ने कुरा हामीले सोचेनौँ त्यसमा। फेरि जस्तो त्यही कुराहरू चाहिँ जापानमा यस्तो गराइन्छ भनेर मुख्य रूपमा ड्रिल गराइन्छ, होइन? अर्को ड्रिल चाहिँ गराइन्छ, विद्यार्थीहरूलाई पनि सिकाइन्छ, सबैलाई हाम्रो संरचना पनि त्यो अनुसार भयो भने त्यही हुने भयो, नभएपछि त अब हामी चाहिँ एउटा सिसाको घरमा बस्ने अनि बाहिरबाट ढुङ्गा हान्दिएर फुट्यो भनेर भनेपछि त त्यही अवस्था भयो हाम्रो चाहिँ अहिले। 1990 माघ 2 गते अहिलेको हिसाबमा हेर्दा 8.3 म्याग्निच्युडको भूकम्प गयो, हजुर, होइन? त्यसका असरहरू अब अहिलेसम्म पनि अब कहाली लाग्दा कथाहरू छँदैछन् छँदैछन्। वैशाख 12 चाहिँ हामीले पछिल्लो लोकल म्याग्निच्युडमा 7.6 भन्यो, होइन? 7.8 8 माथिको समेत भनियो, सुरु 8.1 भनेको पनि यो सर्फेस अफ म्याग्निच्युड जुन निकालेको छ त्यो 8.1 नै हो त्यसको। त्यसपछि मोमेन्ट म्याग्निच्युड भनेर जुन निकालिन्छ त्यो 7.8 नै हो र रेक्टर स्केलमा चाहिँ लोकल म्याग्निच्युड 7.6 हो। अब यो खालको भूकम्प जति गयो र त्यसपछिका पराकम्पन, अहिले त कति हजारभन्दा बढी पराकम्पन भयो तपाईँको? साना ठुला सबै चाहिँलाई हेर्ने हो भने 30,000 30,000 भूकम्प वैशाख 12 पछि गइसके। यस्तो पहिले पनि जान्थ्यो कि वैशाख 12 पछि मात्रै यो गएको, यत्रो धेरै गएको चाहिँ पहिलोपटक गएको? त्यसपछि त्योभन्दा पहिला पनि भूकम्पहरू त गइरहन्थे, जस्तो प्रत्येक दिन यो भूकम्प जानुभन्दा पहिला पनि दिनको 10-15 भूकम्पहरू दैनिक रूपमा नेपालमा चाहिँ केन्द्रबिन्दु बनाएर गइरहन्थे। अनि 4 म्याग्निच्युडभन्दा माथिका चाहिँ रेकर्ड गरेको तपाईँको 426 रेकर्डभन्दा पनि यो चाहिँ पब्लिक गरेको, पब्लिकमा चाहिँ हामी जति मान्छेलाई फिल भयो जति आयो, होइन? त्यसपछि सूचना त्यसको चाहिँ प्रवाह गरेको चाहिँ 426 प्रवाह भनेपछि त्योभन्दा बढी पनि गएको हुनसक्ने, त्यो सुरुका दिनहरूमा चाहिँ हाम्रो त त्यो सेकेन्डमा चाहिँ बढी हुने हुँदा त्यतिखेरका छन्। यो क्रम अब रोकियो कि अझै रोकिएको छैन, जारी छ? राति समेत गइसक्यो भनेपछि अहिले एउटा नेचर जर्नलको भनेर अन्तर्राष्ट्रिय जर्नलको जुन हवाला दिएर पछिल्लो समयमा समाचारहरू आइरहेका छन् कि अब पहिलेकै वैशाख 12 जत्रै भूकम्पको चान्सेस चाहिँ नेपालमा एकदमै बढी छ। हामी कुनै अब अत्याउनको लागि अथवा गर्नको लागि भनिरहेको छैनौँ, तर हामी सावधान पनि त हुनैपर्छ, होइन? त्यो खालको भूकम्पको सम्भावना एकदमै प्रबल छ भनेर जुन भनिएको छ र त्यो भन्दाखेरि हवाला दिएको छ कि काठमाडौँभन्दा तलको जमिनमा जुन चिरा परेको छ त्यसको चाहिँ सेटलमेन्ट एकदमै जरुरी हुन्छ, निकास जरुरी हुन्छ भनेर,
यसलाई वैज्ञानिक हिसाबमा र नेपालको सन्दर्भमा तपाईँले कसरी व्याख्या अब सबैभन्दा पहिला अर्को भूकम्पको कुरा आयो यो होइन, जसले चाहिँ हामीलाई धेरै त्रास पनि वैशाख 12 भन्दा पछाडि एउटा सानो भूकम्प जाँदा त्रास हुन्छ भने यो ठुलो भूकम्प जान्छ भन्दाखेरि त्रास फैलिने अथवा नहुने त कुरै भएन, हामीलाई डर पैदा नहुने कुरै भएन, देखेको पनि छ। सबभन्दा पहिला यो समाचारको स्रोतमा जान्छु म चाहिँ, समाचारको स्रोत चाहिँ एउटा आर्टिकलहरू बेला बेलामा निस्कन्छ, अन्तर्राष्ट्रिय जर्नलहरू छन्, राष्ट्रिय जर्नलहरू छन् होइन। तर हाम्रो चाहिँ अब संसारमा के हुन्छ भन्दाखेरि कुनै कुरा पनि अमेरिकामा त्यो कुरा बोलियो भने, त्यही कुरा बेलायतमा बोलियो भने, त्यो कुरा चाहिँ त्यहाँका चाहिँ मिडियाहरूले लेख्यो भने त्यो चाहिँ ठुलो समाचार हुने गर्यो होइन। त्यही कुरा चाहिँ अब त्योभन्दा बाहिर छ भने यो त मिडियामा पनि आउँदैन, आए पनि त्यसलाई चाहिँ हामी त्यत्तिकै ध्यान नदिने चाहिँ अवस्था हाम्रो एउटा त्यो पहिलेदेखि थियो छ र अहिलेसम्म चाहिँ कन्टिन्यू भएको एउटा अवस्था भयो। अब यी जर्नलहरू भनेका के हुन् भन्दा तपाईँको अहिलेसम्म भएका अनुसन्धानहरू भएका डाटाहरूलाई इन्टरप्रिटेसन गरेर यो त अगाडि नै लेखियो नि, 2-3 महिना अगाडि देखेका हुन्छन्, लेखेर त्यहाँ प्रकाशित गरिन्छ। एउटा कुनै कन्फरेन्स होला, कन्फरेन्समा चाहिँ त्यसलाई फेरि भनिन्छ, भनेपछि त्यो फेरि पटक पटक न्युज बन्ने गर्छन् होइन। अब यसमा नयाँ कुरो आएको होइन भनेर चाहिँ किनभने अहिले अहिले जुन आतिन्छ पनि टाइम टाइम तेस्रो पटक भइसक्यो, योभन्दा पहिला पनि बिबिसीले यस्तो भन्यो भनेर आयो, योभन्दा पहिला नासाले यस्तो भन्यो भनेर 3 पटक आइसक्यो होइन। एउटै कुराहरू चाहिँ जुन आएको छन् 3 पटक आइसक्यो। अब यिनी कुराहरू चाहिँ आत्तिनुपर्ने किन होइन अथवा चाहिँ हामीलाई थाहा नहुनुपर्ने कुरा चाहिँ हामीलाई यो नयाँ कुरा थाहा भएको होइन भन्ने कुरा किन भन्दा, म फेरि यो 1990 पछि अहिले अब आजको दिनसम्म 18 वर्ष भयो हामीले चाहिँ राष्ट्रिय भूकम्प या भूकम्प सुरक्षा दिवस मनाउन लागेको होइन। अब त्यसलाई चाहिँ म स्मरण गर्न चाहेँ अहिले किन चाहिँ हामीले मनाउन लाग्यौँ 18 वर्षदेखि भन्दा, भूकम्प 90 सालमा जुन भूकम्प गयो त्यसले चाहिँ नेपालमा मात्रै 8,000 भन्दा बढीको चाहिँ मृत्यु भयो। अब काठमाडौँ करिब करिब ध्वस्त नै भयो, धरहरा त्यतिखेर पनि भत्कियो होइन, 1990 माघ 2 गतेको। त्यसपछि पूर्वमा पनि त्यति नै क्षति भयो होइन, करिब काठमाडौँ उपत्यका र बाहिर चाहिँ आधा आधा जस्तो चाहिँ क्षति भएको छ। त्यत्रो क्षति भएको त्यसैको सम्झनामा भनेर त मनायौँ, तर हाम्रो के थियो त्यहाँ भन्दा सुरक्षा दिवस, भूकम्प सुरक्षा दिवस। त्यसबाट सिक्नुपर्ने अनि हामी के भन्थ्यौँ, जस्तो यो सालभन्दा मैले योभन्दा पहिला नै भन्ने गर्थेँ, यो सालभन्दा अगाडि हामी मनाउँदाखेरि के भन्थ्यौँ त भन्दाखेरि, अब फेरि नेपालमा त्यत्रै माघ 2 को जत्रै 90 सालको जत्रै भूकम्प जान्छ, जान सक्छ त्यसको लागि जाने बेला भएको छ भन्थ्यौँ नि हामी त्यतिखेर त, अझ बढीको कुरा हुँदाखेरि बढी होइन। अनि त्यो भूकम्पले चाहिँ अब फेरि नेपाल काठमाडौँमा मात्रै 1 लाख मान्छेको चाहिँ तुरुन्तै मृत्यु हुन्छ, 5 लाखभन्दा बढी घरहरू चाहिँ काठमाडौँमा मात्रै भत्कन्छन् होइन भनेर हामी त एउटा उत्सव मनाए जस्तो गरेर भनिएको रहेछ नि त्यतिखेर, थाहा नभएको र हामीलाई भने अहिले जुन कुरा आउँदैछ भनेर भन्यो त्यस्ता कुरा त त्यतिखेर नै हामीलाई थाहा थियो। योभन्दा आकलन चाहिँ हामीले गर्न सकेका थियौँ, त्यो अनुसारको तयारी चाहिँ हामी केही पनि गरेनौँ। क्षति त त्यही हो, त्यही त त्यसबाट मैले यो मान्छेको साइकोलोजीको कुरा गरेँ, अहिले चाहिँ आत्तिने कुरा गरेँ नि भने, त्यतिखेर हामी 1 लाखको मृत्यु हुन्छ, 5,000 चाहिँ के 5 लाखभन्दा बढी घर भत्किन्छ काठमाडौँ मात्रै भन्दाखेरि चाहिँ हामीलाई नर्मल हुने, हाम्रो कन्स्ट्रक्सनमा चाहिँ पनि फरक नपर्ने, हामी कहाँ बसेका छौँ के गरेका छौँ भनेर पनि मतलब नहुने है, शान्तिमा कुनै भुइँचालो गयो भने ठुलो समाचार पनि छैन मतलब पनि नहुने गयो भन्दाखेरि, अब अहिले चाहिँ कसैले भनिदिने मात्रै पर्छ, आफूले फिल गर्नु पर्दैन, मान्छे त घुल्छ भाग्छ, मान्छे आतिन्छ। तपाईँको त्यसको एउटा मनोवैज्ञानिक प्रभाव एउटा भयो, तर मनोवैज्ञानिक प्रभाव सँगसँगै यसको वास्तविकताको पनि त के अंशहरू त पक्कै होला, नेचर जर्नलमा जे निस्केको छ त्यसको सत्यताको अंश छ कि? सत्यता भनेको हामी नेपाल यस्तो ठाउँमा छौँ कि जहाँ चाहिँ यो सबै नेपाल हिमालय जति छ नि यस्तै ठुला ठुला भूकम्पहरू गरेर नै बनेको हो, यो समयमा पटक पटक चाहिँ ठुल्ठुला भूकम्पहरूको निर्माण नै भूकम्पबाट भएको हो। अब हामी त्यही हिमालयमा छौँ र जुन टेक्टोनिक प्लेटका कुरा गऱ्यौँ, टेक्टोनिक प्लेट चाहिँ जुन इन्डियन प्लेट उत्तरतिर सर्दाखेरि प्रतिवर्ष 4 सेन्टिमिटर दरले सर्या छ, नेपालभित्र चाहिँ 2 सेन्टिमिटरले खुम्च्याउँछ, त्यहाँभित्र छिर्छ होइन, र त्यसले चाहिँ शक्ति चाहिँ सञ्चय हुन्छ, त्यसैको कारणले भूकम्प आउँछ भन्ने त हामीलाई थाहा भयो नि, एक्सपोज हुँदाखेरि अनि त्यो बढी रिलिज हुँदाखेरि भूकम्प आउने हो, र त्यो क्रम त अहिले पनि जारी छ। अब यो अरू लाखौँ वर्ष कतिसम्म जारी रहन्छ भनेपछि भूकम्प त यहाँ त आउँछन् है, हामी भूकम्प आउने ठाउँमै छौँ, तर अहिलेसम्म भएको के हो भन्दा त्यही भएर मैले भने भूकम्प आउँछ आउने ठाउँमा छौँ, यो अब पनि कुनै नयाँ कुरो भएन, कसैले भूकम्प आउँछ भने पनि नयाँ कुरो भएन। नयाँ कुरो त के हुने भयो भन्दा जुन दिन हामी सफल हुन्छौँ यो दिनमा यति ठुलो भूकम्प यहाँ केन्द्रबिन्दु बनाएर आउँछ है भनेर आयो भने त्यसलाई चाहिँ ठुलो न्युज बनाऊ, त्यो चाहिँ ठुलो कुरा हुने भयो। र त्योभन्दा पहिला यस्ता न्युजहरूको पछाडि हामीले जुन कुराले अहिलेसम्मको अध्ययन, अब तपाईँहरू सिस्मोलोजिस्टको हिसाबमा तपाईँले जति अध्ययन गरिरहनु भएको छ, अरू यो क्षेत्रमा जति अध्ययन भएको छ, त्यो आधारमा चाहिँ भूकम्प कहिले जान्छ भन्ने विषयमा चाहिँ अहिलेसम्म भन्न सकिएको छ? अहिलेसम्म भन्न सकिँदैन। अहिलेसम्मको अध्ययनले संसारमा भूकम्प कहाँ कहाँ जान्छ, के कारणले जान्छ भन्ने कुरासम्मलाई
र यो जोखिम क्षेत्रहरू चाहिँ औल्याउन सक्ने भयो भयो त्यो पनि पूर्ण रूपमा होइन. जसको उदाहरण चाहिँ तपाईँलाई मैले दिन्छु, जापानमा 2011 गएको जुन भूकम्प तोहोको अर्थक्वेक गयो, त्यो ठाउँ सबैभन्दा सुरक्षित ठाउँ थियो जापानको भूकम्पीय जोखिमको हिसाबले त्योभन्दा पहिला. र त्यही ठाउँमा जापानमा चाहिँ त्यो इतिहासमै सबैभन्दा ठुलो भूकम्प गयो, जुन कुरा पहिला आकलन गरिएको थिएन, थाहा थिएन, होइन. त्यस्ता अब अपवादहरू पनि छन्, तर मुख्य रूपमा भूकम्पहरू जाने स्थान र त्यसले गर्ने जोखिमहरू चाहिँ थाहा पाउन सकिन्छ, होइन, अहिलेसम्म भएकोमा. तर स्पष्ट रूपमा किटानी गरेर यति रेक्टर स्केलको भूकम्प यो ठाउँमा केन्द्रबिन्दु बनाएर यो समयमा जान्छ भन्ने कुरा चाहिँ आजसम्मको विज्ञानले अध्ययनले पुष्टि गरेको पनि छैन. जस्तो माघ महिना भयो अहिले, माघ जोखिम महिना भन्ने एउटा चाहिँ चर्चा परिचर्चा हुने, अर्को माघको यति गतेदेखि यति गतेसम्म सबैभन्दा खतरा छ भन्ने भन्ने, यो बार शनिबार खतरा छ, मङ्गलबार खतरा छ, अथवा के खतरा छ भन्ने, यी सबैको पछाडि केही न केही वैज्ञानिक कारण हुन्छ कि हुँदैन? केही पनि हुँदैन. किन हुँदैन भनेर भन्नुहुन्छ भन्दा, वैशाख पनि आइसक्यो त हाम्रो अहिले, होइन. र योभन्दा पहिला अरू प्रत्येक हामीले अरू पनि धेरै टाढा पनि जानु पर्दैन. अहिले यो भूकम्प मापन केन्द्रको वेबसाइटमा दिएका भूकम्पका लिस्टहरू हेरौँ, चारभन्दा ठुला भूकम्पहरू, होइन. त्यसमा हेर्नु भने कुन महिना छुटेको छ त भनेको भूकम्पको जोखिमको निम्ति यो महिना भन्ने कुरा छैन, छैन बार छ कि छैन, बार पनि छैन, यो समय भन्ने मङ्गलबार सबभन्दा खतरा भनेको यो समय पनि छैन. अब यस्तो शनिबार खतरा होइन, शनिबारले त झन् हामीलाई सबभन्दा कम खतरा बनायो. जस्तो वैशाख 12 भूकम्प शनिबार आयो नि, हामी मैले भन्ने गरेको छु कि वैशाख 12 भूकम्पले काठमाडौँको लागि है, हामी उत्तरतिर चाहिँ जुन प्रभावित क्षेत्रमा गयौँ भने त्यहाँ त धेरै ठुलो क्षति भएको छ, होइन, सबभन्दा बढी क्षति. काठमाडौँको हकमा जुन कुरा हामीले आकलन गरिएको थियो, सोचिएको थियो, यो चाहिँ यिनै कारणहरूले गर्दाखेरि, जस्तो एउटा शनिबार भन्नुभयो, मैले रेस्टको हिसाबमा गर्दाखेरि सबै मान्छे कार्य क्षेत्रमा भन्दा बढी सुरक्षित क्षेत्र सुरक्षित क्षेत्रमा भए, त्यसपछि दिउँसो भयो, कतै चाहिँ निस्किएको बेला पनि पऱ्यो, त्यस्तै गरेर यो मौसमले पनि अरूमा असर छैन भने त्यसमा असर गर्यो कि, जुन चाहिँ काठमाडौँको पानी चाहिँ निकालिएको थियो लिक्विफ्याक्सन भन्दा, जुन तरलीकरण जमिनको भन्थ्यौँ, त्यो चाहिँ हुन पाएन भने, यस्ता यस्ता कारणहरू अरू धेरै छन्. यिनले गर्दाखेरि हामी चाहिँ एकदम भाग्यमानी साबित चाहिँ भएको हो, हामी चाहिँ कम क्षतिको हिसाबमा, कम क्षतिको हिसाबमा. त्यही भएर शनिबार भएर भूकम्प आउने, बिदाको दिनमा भूकम्प आउने, अर्को दिन नआउने, अथवा मङ्गलबार चाहिँ भूकम्प आउने, यो दिन नआउने भन्ने चाहिँ त्यस्तो कुनै पनि चाहिँ वैज्ञानिक आधार त्यसमा छैन. अब जस्तो जमिन मुनि चिरा परेको छ भन्ने कुरा चाहिँ सत्य हो, होइन. अब यसलाई केन्द्रमुनि छ भन्ने कुरा, यसलाई चाहिँ यसरी बुझ्नु पऱ्यो, हामीले यो सधैँ यो वैशाख 12 नै भनिआएको छ, एकदम भनिरहेको कुरा. दोलखामा गोर्खामा भूकम्पको सुरुवात भयो, केन्द्रबिन्दु भन्नुको अर्थ त्यहाँबाट चाहिँ जुन रप्चर भन्यो चिरा पर्ने भन्यो नि हामी चाहिँ, त्यो चिरा पर्ने चाहिँ गोर्खाबाट सुरु भयो. त्यो कुन डिरेक्सनमा गयो, त्यो दिशामा गयो भन्दा दोलखासम्म चाहिँ करिब करिब दक्षिण पूर्वमा चाहिँ हुँदै त्यो चिरा पर्दै पर्दै दोलखासम्म गयो, करिब 150 किलोमिटरसम्म त्यसको, त्यसलाई हामी रप्चर लेन्थ भनेर भन्यो, होइन. र त्यसैको आधारमा त्यो जुन क्षेत्र छ नि, यो गोर्खादेखि दोलखासम्मको भाग जुन चिरा पर्दै गयो, त्यहाँको भाग चाहिँ फेरि दक्षिणतर्फ सर्यो, त्यहाँ चाहिँ करिब 10 किलोमिटर तल त्यो चिरा पर्ने चाहिँ जुन भूकम्प जाने भनौँ उद्गम बिन्दु 10 किलोमिटर तल भयो. र त्योभन्दा चाहिँ माथिको भाग 10 किलोमिटरदेखि माथिको जुन पुरा ढिक्का हो, त्यो ढिक्का चाहिँ दक्षिणतर्फ चाहिँ सर्यो. अब त्यो सर्ने क्रममा के भयो त भन्दाखेरि, यो काठमाडौँको मुनिसम्म आएर चाहिँ धकल लिएर त्यहाँसम्मको भाग सर्यो. शक्ति त हामीले के भनेका छौँ अहिलेसम्म, तराईको चुरे जहाँबाट साना पहाडा हाम्रो चाहिँ सुरु हुन्छ, उच्च भाग सुरु हुन्छ, होइन, चुरेदेखि करिब 120 किलोमिटर उत्तरसम्म, जहाँ 3500 मिटर हाइट भएको चाहिँ उचाइ भएको चाहिँ पहाड छन्, त्यसको मुनि जहाँ अहिले भुइँचालो पनि गयो भनौँ, होइन, केन्द्रबिन्दु हो, त्यसको मुनिसम्मको भाग चाहिँ लक भएको छ. यो दुई एउटातिर चाहिँ इन्डियन प्लेटले थिच्ने तलबाट, उता त्योभन्दा माथितिर चाहिँ सर्न नसक्ने भने चाहिँ उसले जति त्यो प्रतिवर्ष 2 सेन्टिमिटर दल जति ठेलेको छ, त्यही बिचमा चाहिँ शक्ति चाहिँ एकदम चाहिँ थिचिएर बसेको भयो हो. त्यो शक्ति चाहिँ त्यहाँ जम्मा हुने, त्यो शक्ति बढी हुँदाखेरि अनि त्यही त्यति अहिले गएको जुन हामीले एरिया भन्यौँ, होइन, क्षेत्र, त्यहाँ चाहिँ केन्द्रबिन्दु भएर भूकम्प जाने, र त्यसले अब त्यो तलबाट माथि थिचेपछि त्यो फुट्यो भने त फेरि तलतिर आउने भयो नि, फेरि त्यो बाउन्स भएर जस्तो त्यसलाई सर्दै सर्दै गयो र चुरे मुनि गएर चाहिँ त्यो एकैछिन त्यसपछि त्यसरी तल सर्यो, तल आउँदाखेरि चाहिँ त्यहाँसम्म आइपुग्यो. यदि त्यो शक्ति धेरै हुन्थ्यो भने, ठुलो हुन्थ्यो भने, त्यो चाहिँ त्यही तल चुरेसम्मकै भागमा आएर फेरि उठ्थ्यो, त्यहाँ त्यहाँको भाग चाहिँ केही मिटर माथि उठ्थ्यो, फेरि देखिन्थ्यो, त्यो सबै सब तल जान्थ्यो, पहाड बढ्थ्यो, पहाड बढ्थ्यो, र त्यो फेरि अब अर्को भूकम्प जानको लागि चाहिँ फेरि समय चाहिँ बढी लाग्थ्यो. अब अहिले यो भूकम्पमा अनि जुन कुरा
90 सालको भुइँचालोमा त्यही भयो, 90 सालको भुइँचालोमा भोजपुर केन्द्रबिन्दु चैनपुर नजिक चाहिँ केन्द्रबिन्दु संस्था बनाएर केन्द्रबिन्दु भएर भूकम्प गयो। त्यो भूकम्प चाहिँले के गर्दा भन्दाखेरि त्यहाँदेखि चुरे तराईसम्म चाहिँ पहाड जमिनलाई उठाइदियो, तलसम्म चाहिँ स्लिप भएर आयो। तर यसपटकको चाहिँ भूकम्प पनि सानो भयो, त्यो सानो भूकम्पले चाहिँ काठमाडौँको भागसम्म स्लिप भएर सर्यो र काठमाडौँदेखि मुनिको भाग चाहिँ सरेन, त्यहाँ थिचिएर बस्यो, केही भएन, त्यहाँ जति थियो त्यस्तै छ, तलबाट थिचिएर त्यहाँसम्म आयो, सरेर आयो र त्योभन्दा तलको भागमा भएको शक्ति चाहिँ जस्ताको तस्तै रह्यो। त्यो चाहिँ रिलिज हुनै छ, अब भएको शक्ति त रिलिज त हुन पऱ्यो, रिलिज हुने तरिकाहरू के हुनसक्छ? हो, अब रिलिज हुने तरिका त अब त्यो शक्ति कसरी जाने भन्ने चाहिँ कुरा हुन्छ। अब यिनी सबै के हुन् त भन्दाखेरि अब अनुमान, यसरी पनि हुनसक्ला, यसरी हुनसक्ला भन्ने, तर साइन्टिफिक हिसाबमा चाहिँ यसको रिलिज त हुनै छ, त्यो चाहिँ एकदम होइन, रिलिज हुनको निम्ति चाहिँ ठुलो भूकम्प भएर जान सक्ने, सानसाना भएर जान सक्ने, सर्न सक्ने आदि त्यही भएर यो हिमालयमा त शक्ति जति छ त्यो रिलिज त हुन्छ नै, मैले अघि भन्न खोजेको जहाँ पनि यो हुने नै हो होइन। अब अहिले चाहिँ यहाँ आएको छ, यो पनि छ भन्ने भयो, बाँकी रह्यो भन्ने भयो, काठमाडौँदेखि साउथको चाहिँ जुन छ त्यो चाहिँ शक्ति बाँकी रह्यो। अब यो कुरा कसरी रिलिज भएर जाला त भन्ने, अब एउटा अघि त मैले भने जस्तो सुरुमै जुन भन्नुभयो बिस्तारै बिस्तारै साना साना भूकम्पहरू जाने, त्यसले चाहिँ बिस्तारै ठेल्दै ठेल्दै गएर त्यो शक्ति पूर्ण रूपमा बाहिर निस्किने एउटा सम्भावना त्यो भयो। भनेको चाहिँ आफ्टर सक भनेर अहिले जुन साना साना तपाईँले मापन गरिनुभएको छ 30,000 बढीका साना अथवा 4 रेक्टर स्केलभन्दा माथिका 426 अघि जुन भन्नुभयो पब्लिक गरेका, यस्ताले पनि यो घटाउँदै घटाउँदै लैजान्छ, तल आएकोले जुन काठमाडौँकै नजिक आएका चाहिँ जति आयो भने, जति काठमाडौँको तल दक्षिणतिर आउँछ त्यति हामीलाई खुसी लाग्ने पनि गर्छ क्या, यसले चाहिँ अझै तलतिर गएर त्यो सानो आउँदाखेरि पनि केही न केही त्यसलाई चाहिँ केही न केही शक्ति त चाहिँ निस्किन्छ नि त्यहाँबाट बिस्तारै, त्यसले हुँदै जान्छ होइन, निस्किँदै जान्छ। हो यसरी जाने एउटा सम्भावना, यसलाई क्रिपिङ भन्छन्, त्यसले चाहिँ ठुलो कुरा चाहिँ एउटा सर्दै सर्दै जाने चाहिँ गएर तल सतहमा निस्किन्छ, त्यसपछि त्यहाँ भएको शक्तिलाई अहिलेलाई सकिन्छ, मानवीय भौतिक क्षतिको हिसाबमा केही पनि नभइकन जान्छ जान्छ। अब एउटा रह्यो के त भन्दाखेरि अब सम्भावनाको कुरा, अब त्यो बाँकी रहेको शक्ति जस्तो उतातिर बाँकी थियो भएको शक्ति थियो, एउटा भुइँचालो गयो ठुलो गयो आइदियो, अब त्यो पनि त्यस्तै गर्दा फेरि जान सक्ने सम्भावना, एकैचोटि जाने चाहिँ, एउटा बिस्तारै बिस्तारै जाने, एउटा एकैचोटि जाने। अनि नेचर जर्नलमै भने कि एउटा भयो होइन, भूभागको कुनै पनि अर्को ठाउँमा भएको म भन्दैछु। त्यसपछि अब अर्को पनि के हुनसक्छ भन्दाखेरि, न चाहिँ त्यो एकैचोटि फ्याक्टर भएर अहिले जाला, अरू केही समय चाहिँ 10-20 वर्ष लाग्ला, कति लाग्ला समय हो कहिले पनि कुरा थाहा भएन यसमा होइन। अब बिस्तारै त्यो शक्ति चाहिँ त्यहीँ गुडुल्किएर बस्ने केही गर्ने होइन, र त्यो अर्को फेरि अर्को पछि चाहिँ त्यस्तै एउटै भूकम्पको रूपमा चाहिँ जान सक्ने, तर अरू डेप्थमा पुग्ने, जस्तो चाहिँ 1945 सालमा चाहिँ उदयपुरमा गएको थियो, त्यस्तै किसिमको भूकम्प पनि जान सक्ने एउटा, भनेको मध्यम खालको चाहिँ भूकम्प जान सक्ने एउटा, भने एउटा सिनेरियो यो भयो। अब अर्को अहिले चाहिँ बढी चाहिँ तपाईँले यो बाहिर जनरलको कुरा गर्दाखेरि अरूले यसो भन्ने भन्न गर्दाखेरि हामीसँग त थाहा भएकै कुरा, गोर्खादेखि पश्चिम देहरादुनदेखि पूर्वको जुन भाग छ, हामीले सधैँ भनिरहेको कुरो छ होइन, यो चाहिँ 20 वर्षदेखि भनिरहेको कुरो, जहाँ 500 वर्षभन्दा बढी भयो भूकम्प नभएको, त्यो चाहिँ अब आउने भूकम्प, अब नेक्स्ट भूकम्पको लागि चाहिँ अर्को भूकम्पको लागि सम्भावित क्षेत्र भयो ठुलो महाभूकम्पको लागि। अब यदि त्यो क्षेत्रमा भएको शक्ति चाहिँ फेरि रिलिज हुने हो, त्यहाँ भूकम्प जाने हो भने यता बाँकी रहेकोलाई त्यही एउटै भूकम्पसँग जान पनि सक्ने भयो, भने यस्ता यी सम्भावनाहरू चाहिँ, एउटा पश्चिमतिर ठुलो भुइँचालो जाँदा त्यो सँगसँगै यो पनि जाने, यसको शक्ति पनि रिलिज भएर जाने, एउटा बिस्तारै बिस्तारै सरेर जाने, हामीलाई कुनै पनि क्षति पनि नगर्ने, केही पनि नगर्ने हुने भयो, र अर्को चाहिँ एकैपटक फेरि त्यति ठुलो होइन, फेरि यो जुन चाहिँ भनिएको छ 2012 गएको त्यति ठुलो नभएर त्योभन्दा सानो चाहिँ मजाला खालको एउटा भूकम्प चाहिँ गएर चाहिँ त्यो रिलिज हुनसक्ने, यति सम्भावनाहरू चाहिँ अहिलेसम्मको अध्ययनले भूकम्पविदहरूलाई अब मान्छेहरूले हजुर अब सिरियसली त लिने नि भयो, घरिघरि चाहिँ अब जोकिङको हिसाबमा पनि ठुलो भूकम्प जान पनि सक्छ, नजान पनि सक्छ, अहिले जान पनि सक्छ, जहिलेसुकै जान पनि सक्छ, यो खालको त जसले पनि जहिले पनि सक्नुहुन्छ त्यही भन्ने कुरालाई, अब यसको चाहिँ हामीले यति भनिदिएपछि थाहा पाउनुपर्ने कुरा है, यो भूकम्प जान सक्छ जान सक्दैन भनेर हामी के भूकम्प जान सक्दैन भनेर रोक्न सक्ने कहीँ छ र? जस्तो अहिलेसम्मको चाहिँ कुरा हेऱ्यो भने कुनै पनि देशमा कुनै पनि ठाउँमा जति सम्पन्न भए पनि जति अध्ययन भए पनि त्यहाँ पनि त भूकम्प अहिले जान्छ भनेर भन्न सकिने भएन नि। यसको अर्थ के भयो त भन्दाखेरि यति ठुलो जान सक्छ अहिले जान सक्छ भने हामीले त त्योसँग चाहिँ प्रतिरोध गर्ने त्यसबाट हुने क्षतिलाई न्यूनीकरण गर्नमा चाहिँ अनि त्यतातिर पो लाग्नुपर्ने भयो त, भूकम्पलाई रोक्न सकिने त होइन नि त। जस्तो अब भूकम्पको चाहिँ 2012 पछिको भूकम्पको पुनर्निर्माणको निम्ति हामी अब राहत र उद्धारकै निम्ति पनि कतिपय ठाउँमा चुक्यौँ, पुनर्निर्माणको निम्ति त बल्ल माघ 2 गएको साइडबाट सुरु हुनेतर्फ गयो,
भनेपछि यसलाई अब हामी कसरी लिने होला, यो यो कुरामा तयारी भनेको कसरी हुने, जोखिमलाई कसरी न्यूनीकरण गर्ने, कसरी चाहिँ तपाईँको भूकम्प अब गएन भने राम्रो भइहाल्यो त्यसको लागि भगवान्लाई धन्यवाद, तर गइहाल्दाखेरिको अवस्थामा के तयारी गर्ने? यही कुरा हो, एउटा कुरा चाहिँ हामीले जहिले पनि सम्झिनै पर्ने के हो भन्दा भूकम्प गएन भने नसम्झ्यौँ हाम्रो जीवनकालमा नजाला, हाम्रा सन्ततिमा जान्छ नि फेरि, यही कुरा हो जुन थाहा भएर भन्यो भने पनि हामी चाहिँ यो भूकम्प भन्ने असम्भवी छ, यो जान्न भन्ने हुँदै होइन, कोही रोकेर रोकिदिने होइन, भूकम्प अवश्यम भावी असम्भवी छ, त्यो हो अहिले नै छ भन्ने हामीलाई थाहा छैन, तपाईँ हामी कुरा गर्दै जाला, त्यही हो अघि तपाईँले भनिसक्नु भयो अहिले पनि जाला, अहिले पछि पनि जाला, अहिले पछि पनि नजाला होइन, यति ठुलो पनि जाला, सानो पनि जाला, सबै कुरा किन जुन कुराको चाहिँ एक्ज्याक्ट हामीलाई थाहा छैन, तिनी कुरा सबै के भयो त अनुमान भयो, तर जान्छ भन्ने कुरा चाहिँ त्यो सही कुरा हो, तर त्यो तपाईँ हाम्रो जीवनकालमा पनि नजाला, केही समयमा पनि जाला, तर यो त रहिरहन्छ नि, हाम्रो त सृष्टि त हाम्रो रहिरहन्छ, हाम्रा संरचना त रहिरहन्छन्, हाम्रा सन्तति रहिरहन्छन्, भनेपछि यिनै चिजहरूलाई चाहिँ हामीले त्यो भूकम्पबाट कम से कम क्षति हुने कसरी गर्ने भन्ने कुरा चाहिँ मुख्य कुरा हो। अब जुन कुरालाई हामीले अहिले भर्खर तपाईँ भन्नु त्यही 7.8 भूकम्प जापानमा गयो, एकजना मानिसको पनि मृत्यु भएन, हाम्रो गएपछि होइन, बैशाखभन्दा पछाडि हाम्रो गएपछि नै गयो नि, एकजना मानिसको पनि मृत्यु भएन, हाम्रो ठाउँमा चाहिँ अहिले पनि झन्डै 9,000 मानिसको मृत्यु भयो। अब अर्को अचम्म मानेर सुन्नुहुन्छ भने चाइनामा मात्रै धेरै पहिला पनि जानु पर्दैन, 2008 वनचुवेनमा चाहिँ त्यो त हाम्रोभन्दा पनि सानो हुन्छ, उनीहरूको हिसाबमा भनिदियो भने होइन, 7.6 अथवा उनीहरूको चाहिँ हिसाबमा त्यो जुन 8.1 भनेर सर्फेस एरियाको मान्छे भन्छ, चाइनिजहरूले 8 भन्छन् होइन, भने हाम्रोभन्दा सानो भयो नि त्यो भने, त्यो भुइँचालोले झन्डै तपाईँको 90,000 मानिसको मृत्यु भयो, हाम्रोभन्दा सानैमा 90,000 त्यहाँ मृत्यु भयो, त्यही भूकम्पमा हाम्रो यहाँ 9,000 भयो, त्यत्रै भूकम्पमा चाहिँ जापानमा एउटा पनि क्षति भएन, भनेपछि भूकम्प जान्छ भन्ने थाहा पाएर त्यसको चाहिँ हामीले त्यो अनुसारको चाहिँ तयारी गऱ्यौँ, त्यो अनुसारको संरचना बनायौँ भने चाहिँ त क्षति त कम हुँदो रहेछ नि त, त्यसले थाहा दिने कुरा, त्यसकारण यो पुनर्निर्माण गर्दाखेरि अब चाहिँ चेत्ने बेला भयो कि त, अब पहिला जस्तो चाहिँ अब यो 1,00,000 मान्छेको मृत्यु हुन्छ, 5,00,000 घर भत्किन्छन् भनेर चाहिँ एक दिन बनाएर छोड्ने हामीले सक्ने, अनि भोलि घर बनाउँदा हाम्रा सम्पूर्ण संरचनाहरू हाम्रा निर्माणहरू चाहिँ भूकम्प अवश्यम्भावी छ भन्ने चाहिँ कुरालाई ध्यानमा राखेर त्यसलाई अनुकूलता हुने गरी किनभने तपाईँ हामीले यो कुरालाई चाहिँ राष्ट्रिय रूपमा लिएनौँ भने तपाईँ आफ्नो एउटा मात्रै घर बनाएर मात्रै पनि सुरक्षित हुनुहुन्न, सबैले लिएनौँ भने सधैँ एकै ठाउँमा सबै त बस्दैन नि हामी चाहिँ, त्यसकारण सरकारी रूपमा बनाउने अब त मापदण्ड छँदैछ, ती मापदण्ड पूर्ण रूपमा सरकारीमा त हुन्छन् नि होइन, त्यसलाई चाहिँ सम्झिनु पर्ने, सबैले गर्नुपर्ने, त्यस्तै गर ऊ प्राइभेट रूपमा घर बनाउँदा पनि, व्यक्तिगत घर बनाउँदा पनि मापदण्डहरू छन्, बिल्डिङ कोडहरू चाहिँ छन् होइन, भवन आचार संहिताहरू, यसलाई पूर्ण रूपमा पालना गरेर यदि हामीले हाम्रा कन्स्ट्रक्सनहरू बनायौँ र भइरहेका चाहिँ जुन संरचना छन् तिनलाई पनि अब चाहिँ मजबुत पार्नुपर्ने, भूकम्पीय हिसाबले त्यसलाई कसरी कहाँ कति क्षति हुनसक्छ त्यसलाई चाहिँ सर्वे गरेर होइन, त्यसलाई पनि मजबुत पारेर हामी बस्यौँ भने यसबाट चाहिँ हामी बस्न सक्ने अथवा चाहिँ यसबाट लिएको शिक्षा हुने भयो। अब यसमा अब एकदमै लास्टमा जाँदाखेरि चाहिँ लोकविजयजी, जस्तो अब तपाईँहरूले आफूले चाहिँ के गर्दै हुनुहुन्छ त्यसपछि वैशाख 12 फरकमा, तपाईँहरूको आफ्नो अध्ययनको, अनुसन्धानको अथवा तयारीको अथवा के यसमा चाहिँ के सिफ्ट हामी केही गऱ्यौँ कि गरेनौँ त? अब भौतिक रूपमा चाहिँ अफिस एउटा भूकम्पमापन केन्द्रलाई हेर्ने हो भने हामी अहिले चाहिँ अहिलेसम्म हामी एनालग सिस्टममा छौँ अहिलेसम्म पनि, अब यो करिब अब यही वैशाखसम्ममा सबै 21 जुन स्टेसनहरू छन् भूकम्प नाप्ने केन्द्रहरू स्टेसनहरू यसलाई चाहिँ डिजिटल प्रविधिमा चाहिँ अब स्थानान्तरण गर्दैछौँ, एउटा नयाँ तपाईँले छिटो थाहा पाउने र छिटो थाहा पाउँदा टाइम त यस्तै हो, यसले चाहिँ टाइममा त्यति छिटो त थाहा दिएको अहिले प्रोपर इन्फर्मेसन योभन्दा, अनि अर्को चाहिँ जुन डिजिटल भइसकेपछि धेरै चाहिँ सजिलो बिग्रिने कम होला होइन, यिनी कुराहरूमा चाहिँ नयाँ प्रविधिमै हामीसँग जाने भयौँ एउटा, त्यस्तै चाहिँ अरू अब एक दुईवटा अरू चाहिँ देशहरूको सहयोगमा चाहिँ केही थप भूकम्पमापन चाहिँ स्टेसनहरू पनि थप हुने प्रक्रियामा छ, त्यो चाहिँ अब भइसकेको छैन, तिनी प्रक्रियामा छन्, अब अरू त त्यहाँ हुने चाहिँ त्यहाँभन्दा बढी त अफिसमा चाहिँ यही चिजलाई चाहिँ अध्ययनलाई बढाउने एउटा चाहिँ यो भूकम्प गइसकेपछि हामीले जस्तो अघि चाहिँ कुरा गऱ्यौँ यो क्रिपिङ भएर गएको कि छैन, सानसानो भुइँचालोले तलले सर्दै गएको छ कि छैन, तलको शक्ति चाहिँ जुन काठमाडौँदेखि साउथको शक्ति चाहिँ कसरी गइरहेछ भनेर चाहिँ हेर्नलाई यो जिपिएस अस्थायी रूपमा चाहिँ फेरि त्यो वरिपरि पनि यो जुन रप्चर क्षेत्रहरू छन् त्यसको साउथमा पनि राखेर त्यसलाई अहिले मोनिटरिङ गरिरहेछौँ, त्यसको चाहिँ अझै अध्ययन आउनु चाहिँ बाँकी छ।
तपाईँले चाहिँ यो मोनिटरिङको चाहिँ रेगुलर मोनिटरिङ गर्नुहुन्छ होइन? मोनिटरिङ सिस्टम चाहिँ के हुन्छ तपाईँको? हाम्रो 24 घन्टा त्यहाँको वेभहरू आउँछन्, 24 घन्टा हामी चाहिँ कहाँ भुइँचाल जान्छ के गर्छ त्यसलाई चाहिँ रेकर्ड गरेर हेर्छौँ, हामी चाहिँ प्रोसेसिङ गरेर बस्छौँ त्यसलाई, अनि इन्फर्मेसन डिसिमिनेट गर्ने त्यति भयो होइन तपाईँहरूको हिसाबमा चाहिँ मोनिटर गर्ने मोनिटरिङको काम त्यो भयो। त्यसपछि अध्ययन अनुसन्धानको कामहरू पनि त्यसैबाट चाहिँ जुन तपाईँ नेचरमा निस्क्यो भन्नुहुन्छ त्यहाँ हेर्नुभयो भने अहिलेको यो पेपर होइन त्योभन्दा पहिलाको काठमाडौँ यति सऱ्यो उति सऱ्यो भन्नेमा हामी पनि छौँ त्यसमा, त्यो बिबिसीले यति भन्यो भन्ने होइन कि त्यो चाहिँ राष्ट्रिय भूगोल हामीले नै भन्यौँ, हामीले नै भन्यौँ, हाम्रै उनीहरूले कोट गरेपछि हामीले लिएर आयौँ। एकदमै अन्तिममा जाँदाखेरि अब 1990 माघ 2 2072 वैशाख 12-29 अहिलेसम्म आइपुग्दाका विभिन्न चरणहरू जे छन् मान्छेहरूमा एक किसिमको अब जोखिमको मनोविज्ञानले गर्दाखेरि जुन खालको एउटा आतङ्कै जस्तो पनि घरिघरि मनस्थितिमा आइरहेको छ, यी सबै सन्दर्भमा आज भूकम्पविदको हिसाबमा तपाईँले के भन्नुहुन्छ एकदमै लास्टमा एक दुईवटा सेन्टेन्स? म सबैभन्दा पहिला भूकम्प जान्छ भनेर जुन यो आत्तिने जुन बानी भएको छ हाम्रो चाहिँ यसलाई चाहिँ कसरी हुन्छ, अघि मैले एउटा भनिसकेँ भूकम्प हाम्रो लागि चाहिँ असम्भावी हो, भूकम्प जान्छ नै तर कहिले जान्छ भन्ने कुरा न मैले भन्न सक्छु अहिले न कसैले भन्न सक्छ, फेरि कसैले भन्न सक्दैन, त्यसकारण कसैले भूकम्प जान्छ भनिदियो भने त्यो ठुलो कुरो भएन, त्यो न्युजै भएन, किनभने तपाईँ हामीलाई सधैँ थाहा भएको हो योभन्दा पहिला पनि जान्थ्यो अहिले पनि जाला र भोलि पनि जाला भन्ने कुरा जुन कुरा गऱ्यौँ सबैलाई थाहा छ, यो थाहा भएको कुरालाई चाहिँ मनन गरौँ र मुख्य कुरा हामीले गर्नुपर्ने भनेको त्यही कुरालाई थाहा पाएपछि त्यसको क्षति कसरी कम गर्ने त भन्ने कुरा, सरकारी रूपमा कति छन् होइन गैर सरकारी रूपमा चाहिँ कति छन् सङ्घ संस्थाहरू छन् यिनीबाट चाहिँ यिनी यस्ता ज्ञानहरू चाहिँ बटुलेर त्यो हाम्रा संरचनालाई चाहिँ कसरी हुन्छ आजको दिनमा चाहिँ अब चाहिँ म बलियो बनाएर बस्छु है भन्ने चाहिँ एउटा प्रण गर्नुपर्ने चाहिँ यसलाई सम्झेर र यो क्षति चाहिँ अब अर्को पटक चाहिँ यस्ता भुइँचालो गयो भने पनि यति क्षति चाहिँ म हुन दिन्न मेरो कारणले कम्ती म हुन दिन्न भनेर चाहिँ हामीले प्रण गऱ्यौँ भने प्रत्येक इन्डिभिजुअलले प्रत्येक व्यक्तिले सरकारी निकायहरू सबै त छँदैछ हस् यति नै गरौँ, धेरै धेरै धन्यवाद। हस् धन्यवाद दर्शकबिन, हामी कुराकानी गर्दैथ्यौँ लोकविजय अधिकारीसँग जो भूकम्पविद हुनुहुन्छ। आजलाई कार्यक्रम यति नै बिदा दिनुहोस्, नमस्ते।